यो संशोधन गर्ने कुराहरूको निम्ति हामी असामयिक कदम चाल्न कोसिस गरिरहेका छौँ। अहिले संविधान संशोधन होइन, संविधान कार्यान्वयन सबभन्दा महत्त्वपूर्ण कुरा हो र यो कार्यान्वयन गरेर नयाँ प्रतिनिधि सभा जब हामीले बनाउँछौँ त्यो प्रतिनिधि सभाले मात्रै वास्तवमा संशोधन गर्ने औचित्य राख्छ। तर यति बेला संविधानलाई कार्यान्वयन गर्ने कि संशोधन गर्ने? मेरो जवाफ छ, यति बेला संविधानलाई कार्यान्वयन गर्नुपर्छ। संविधान कार्यान्वयन नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। संविधान कार्यान्वयन भयो भने नयाँ प्रतिनिधि सभा आएपछि प्रतिनिधि सभाले देशको नयाँ जनमत पनि बुझ्नेछ, सबै राजनीतिक पार्टीहरू परीक्षित पनि हुनेछन्, जनताबाट अनुमोदित पनि हुनेछन्। यो अहिलेको संविधान सभाको रूपान्तरित जुन संसद छ, यो संसद त धेरै समय अगाडि, धेरै वर्ष अगाडि निर्वाचित भएको, नयाँ र ताजा जनादेश प्राप्त भइसकेपछि नयाँ ढङ्गले हामीले केमा संशोधन गर्नुपर्ने हो भन्ने कुरा पनि बढी प्रष्ट हुन्छ। त्यसरी संशोधन गर्नु चाहिँ सबभन्दा उपयुक्त हुन्छ। यो कुराको बारेमा प्रधानमन्त्रीले, वर्तमान सरकारले, वर्तमान सरकारको गठबन्धनले गम्भीरतापूर्वक सोचोस् भन्ने कुरा म राख्न चाहन्छु।